पोखरा मेरो पोखरा, आहा पोखरा मेरो पोखरा, स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखराको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म जीवन सुवेदी। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा पोखरा महानगरपालिकाले उत्पादन गरेको कार्यक्रम हो। यस कार्यक्रममा हामीले पोखरा महानगरका विभिन्न गतिविधिहरू सँगसँगै विद्यालय जान नपाएका भाइ बहिनीहरूका लागि विभिन्न प्रस्तुतिहरू राख्ने गर्दछौँ र आज हामी पोखरा शैक्षिक अभियानका विषयवस्तुका साथ उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपाली भाषा र नेपाली भाषासँग जोडिएका केही विषयवस्तुहरूलाई उठान गर्न खोजिरहेका छौँ पोखरा शैक्षिक अभियान अन्तर्गत। र यसका लागि पोखराको वडा नम्बर 17 मा रहेको हिमालयन बोर्डिङ स्कुलकी नेपाली भाषा शिक्षिका रञ्जिता कार्कीलाई प्रस्तुत गर्दैछौँ। उहाँले नेपाली भाषामा त्यसमा पनि कथा विधालाई उजागर गर्दै हुनुहुन्छ। कथामा के हुन्छ, कथा कसरी लेखिन्छ अथवा कथालाई अध्ययन गर्दाखेरि त्यहाँबाट कस्तो ज्ञान प्राप्त गरिन्छ त? आउनुहोस् उहाँको यो प्रस्तुति हेरौँ। भाइ बहिनीहरू नमस्कार। म रञ्जिता कार्की हिमालयन बोर्डिङ स्कुलमा नेपाली विषय अध्यापन गर्छु। आज म भाइ बहिनीहरूलाई नेपाली भाषामा जुन कथा विधा हामी अध्ययन गर्दछौँ त्यो कथा विधाको बारेमा थोरै जानकारी गराउन चाहन्छु। कथा मानव सभ्यताको विकाससँगै सुरुवात भएको मानिन्छ। मानिसका जीवनमा आइपर्ने सुख दुःख हर्ष पीडा उकाली ओह्रालीलाई चाहिँ कथाले प्रस्तुत गर्दछ। त्यसैले यो हाम्रो जीवनको समाजको यो साङ्गोपाङ्गो चित्रण पनि हो। यो कथा सरल हुन्छ, सरल भाषा शैलीमा लेखिएको हुन्छ। यो चाहिँ पठन योग्य हुन्छ। पठन बोध गरेर पनि हामीले कथालाई एकदमै सजिलोसँग बुझ्न सक्दछौँ। सानै कक्षाबाट पढ्दै आएको हुनाले भाइ बहिनीहरूलाई कथा एकदमै मनोरञ्जनपूर्ण पनि लाग्दछ। कथाले चाहिँ हामीलाई एउटा कौतूहलता जगाउने काम गर्दछ। यो घटना क्रमशः जोडिँदै जाँदाखेरि अब यो पछि के हुन्छ होला, यो पछि के हुन्छ होला भन्ने घटनाहरू चाहिँ जोड्ने जुन कौतूहलता छ त्यो चाहिँ जागृत गराउँदछ। त्यसैले यो विश्वमा एकदमै धेरै सबैभन्दा धेरै पढिने र सुनिने प्राचीन लोक विधा अन्तर्गत पर्दछ। कथा गद्य शैलीमा लेखिन्छ। भाइ बहिनीहरू, कथा पक्कै पनि सबैलाई मनपर्छ होला। हामीले पाठ्यपुस्तकमा पनि कथा पढ्छौँ, हामीले रेडियो टेलिभिजनमा पनि कथाहरू सुन्दछौँ हेर्दछौँ। त्यसैले कथाप्रति भाइ बहिनीहरूलाई चाहिँ एकदमै धेरै रुचि छ होला भनेर मैले यो कथा विषयलाई आज चयन गरेको हुँ तिमी सबैलाई चाहिँ जानकारी गराउनको लागि। र यो कथा कसरी लेखिन्छ, यो कथा पढेर हामीले चाहिँ के शिक्षा पाउँछौँ भन्ने कुराहरू म थोरै अन्तिममा जोड्दछु। र अहिले म सानो एउटा कथा कक्षा 8 मा भाग्य कथा छ, मलाई एकदमै मनपर्छ। भाइ बहिनीहरूलाई पनि मैले यो सुनाउँछु। यो कथा पढिसकेपछि सुनिसकेपछि यो कथाको विषयमा थोरै चर्चा गर्दछौँ हामी। भाग्य कथा सुधा त्रिपाठीद्वारा लेखिएको। यसमा हामीले हाम्रो भाग्य भगवानले लेखिदिएको चाहिँ कुरामा विश्वास नगरी हामीले आफ्नो कर्मको कलमले भाग्य बदल्नुपर्छ भन्ने शिक्षा दिएको छ। त्यसैले मलाई यो कथा समय सान्दर्भिक लाग्दछ। भाइ बहिनीहरूलाई यो कथा म सुनाउन चाहन्छु। धनीराम पुन्टे र पुन्टेका बा। धनीराम साहु हो, पुन्टे र पुन्टेका बा चाहिँ एउटा गरिब समाजको गरिब प्रतिनिधि पात्र हुन् भने धनीराम चाहिँ एउटा सम्पन्न प्रतिनिधि पात्रको रूपमा भाग्य कथामा देखा परेको छ। पुन्टे बाबुको पछि लागेर धनीरामको घर प्राय गइ नै रहन्छ। एक दिन धनीराम साहुले खाना खाइरहेको बेलामा पुन्टे पुग्दछ। त्यसपछिबाट पुन्टेले धनीरामको चाहिँ जुन खाना देख्छ अनि ऊ छक्क पर्छ। पुन्टेले धनीरामको थोरै भातमा वरिपरि कटोराभरि खाना देखेर आफ्नो घरमा भएको खाना सम्झिएर त्यसलाई दाज्न खोज्छ। त्यो दाज्छ, दाजिसकेपछि उसले भिन्नता पाउँछ। त्यहाँ
यसरी समाजमा चाहिँ गरिब र धनी बिचको चाहिँ हरेक कुरामा भिन्नता छ भन्ने कुरा यहाँ देखाइएको छ। उसले धनीराम यति धेरै धनी भएर पनि, साहु यति धेरै धनी भएर पनि किन थोरै खाना खाएको होला, पहिला यो यति धेरै कटोराभरिको तरकारी पहिला कुन खाने हो अनि अन्तिममा कुन खाने होला भनेर उसलाई एकदमै कौतूहलता जाग्दछ। एउटा सानो बच्चाको मानसपटलमा, दिमागमा यस्तो कौतूहलता जाग्दछ। यसरी धनीराम जब चुट्न निस्किएको हुन्छ, उसले चाहिँ हातभरि एउटा चाहिँ कुकुरको लागि दुध र भात ल्याएर जुठेल्नमा राखिदिँदा पुन्टेले घुटुक्क थुक निल्छ। यसबाट हामीले के बुझ्छौँ भने एउटा धनी जुन घरमा पालिएको कुकुरको भन्दा पनि एउटा गरिब चाहिँ व्यक्तिको, गरिब परिवारको मानिसहरूको जीवन चाहिँ एकदमै त्योभन्दा पनि तल्लो स्तरको छ भन्ने कुरा हामी यहाँ बुझ्दछौँ। त्यसैले यो कथा थोरै मैले भन्दै यसको जुन जानकारी छ, यसको सन्देश छ, त्यसलाई पनि मैले विशेषमा जोडेको छु। त्यसैले मैले यो अहिलेको यो वर्तमान कालमा नै यो कथाहरू भनिरहेको छु। वास्तवमा भूतकालमा हुनुपर्ने कथा मैले यो कथाको सन्देश दिनको लागि थोरै वर्तमान कालमा जोड्दै भन्दै गरेको हो। पुन्टेलाई बाबुले स्कुलमा भर्ना गरिदिएको हुन्छ। पुन्टे स्कुलमा पढ्न जाँदाखेरि उसका साथीहरूले चाहिँ खुट्टामा जुत्ता लगाएको, आफ्नो खुट्टा फुटेको खुट्टा गोडा देखेर त्यहाँ पनि आफ्नो र साथीहरूको बिचमा फरक पहिल्याउन खोज्छ पुन्टेले। किन यस्तो भएको होला भनेर भन्दा उसले चाहिँ भाग्यले हो, भाग्यको खेल हो भन्ने कुरा हजुरआमाको मुखबाट सुन्दछ। जबकि उसलाई भकुण्डोको खेल चाहिँ थाहा हुन्छ। कसरी थाहा हुन्छ भन्दा साथीहरूले स्कुलमा भकुण्डोले हिर्काएर, साथीहरूले त जानी जानी हिर्काएका हुन्, तर नजाने जस्तो गरेर गलल हाँसेर पुन्टेको जुन उपहास गरिन्छ, त्यसपछिबाट त्यो पुन्टेको चाहिँ जुन सानो मानसपटलमा चाहिँ एउटा कुरा खेल्न पुग्दछ। किन हो त साथीहरूले चाहिँ यसरी मलाई भकुण्डोले हान्ने? भकुण्डोको खेल त थाहा पाएको पुन्टेले हजुरआमाको मुखबाट भागेको खेल भन्दाखेरि अचम्म मानेर के हो त भागेको खेल भनेर हजुरआमालाई सोद्धाखेरि हजुरआमाले छैठीको दिनमा, मानिस जन्मिएको छैठीको दिनमा देवताले निधारमा आएर लेखिदिएको जुन कुराहरू हुन्छ त्यो नै भाग्य हो भनेर हजुरआमाले पुन्टेलाई सम्झाउन पुग्छिन्। किनभने हजुरआमा रूढिवादी परम्पराकी, पुरातन सोच भएकी महिला हुन्। त्यसैले उसले चाहिँ अब त्यो भाग्यमाथि विश्वास गर्न पुग्छ। पुन्टे भाग्यमाथि विश्वास गर्न पुगेपछि हो रहेछ, अब मेरी पनि बहिनी भर्खरै जन्मिएकी छन्, उनको पनि छैठीको दिनमा भावीबाट, देवताबाट चाहिँ राम्रो भाग्य लेखिदिने। अब भाग्य कसरी लेखिदिने भन्दा सिरानी मुनि कपी कलम राखिदिने, अनि रातभरि चाहिँ बत्ती बालेर राखिदिने, अनि भावीले, भगवानले आएर निधारमा राम्रो भाग्य लेख्छन् भन्ने कुरा उसले सुनेको थियो। त्यसैले उसले पनि अब बहिनीको छैठौँ दिनको प्रतीक्षा गरिरहेको थियो। यसरी छैठौँ दिनको प्रतीक्षा गर्ने क्रममा उसले आमालाई बहिनीको भाग्य लेख्ने कुराको सन्दर्भ निकाल्दाखेरि आमाले होइन, हामीले चाहिँ यस्तो कुरामा विश्वास गर्नु हुँदैन भन्ने कुरा सुनाउँछिन्। उसको बाबुले पनि तेरो निधार हामीले भावीलाई लेख्न दिएनौँ, तेरो निधार चाहिँ हामीले भावीलाई लेख्न नदिएको हुनाले खाली छ भनेपछि ऊ निराश हुन्छ, अचम्म मान्छ। किन मेरो निधार भावीलाई लेख्न नदिएको त? मेरो निधार किन खाली भयो त? त्यसपछिबाट उसले त्यति कुरा आफ्नो बाबुलाई सोध्न पुग्छ। किन यस्तो गरेको भन्दाखेरि भावीले लेखिदिएको भाग्य बोकेर हिँड्न हुँदैन, त्यसले चाहिँ जीवन परिवर्तन गर्न सकिँदैन, दुःख पाइन्छ, आफ्नो भाग्य आफैले लेख्नुपर्छ भनेर उसले आफ्नो छोरा पुन्टेलाई सम्झाउँदा पुन्टेले कसरी लेख्ने त नि भाग्य भनेर आफ्नो बाबुलाई सोध्न पुग्दछ। बाबुले कर्मको कलमले भाग्य लेख्नुपर्छ, कर्म भनेको काम हो, राम्रो काम गरेर हामीले भाग्य बदल्नुपर्छ भनेर भन्दछन्। हामीले जति नै बढी काम गर्यो, कर्म गर्यो, असल कर्म गर्यो, उति नै मानिसको भाग्य परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ पुन्टेको बाबुले पुन्टेलाई यहाँ सम्झाउँदछ। त्यसपछिबाट अब हामी कर्मठ हुनुपर्छ। समाजमा चाहिँ पुरातन सोच लिएर भावीले लेखिदिएको भाग्य भनेर हामी त्यसैमा विश्वास गरेर बस्न हुँदैन। त्यस्तो गर्यो भने हामीले चाहिँ जीवनमा सफलता प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ यहाँ सन्देशको रूपमा आएको छ। अनि पुन्टेले
तपाईँले यति धेरै काम गर्नुहुन्छ, कर्म गर्नुहुन्छ, तर पनि किन धनी साहु चाहिँ यसरी धनी भएको, हामी किन यस्तो गरिब भन्दा पुन्टेको बुबाले मैले श्रम मात्र गर्न जाने, श्रम गरिसकेपछि श्रमलाई चाहिँ जमिनसँग जोड्नुपर्छ, श्रम र जमिनको सम्बन्धले चाहिँ हाम्रो जीवन परिवर्तन हुन्छ गर्नुपर्छ भन्ने कुरा मैले बुझ्न सकिनँ। त्यसैले मैले तिमीलाई अहिले सुरुबाट नै यो कुरा सम्झाएको भनेर पुन्टेलाई भन्दाखेरि उसले सबै कुरा बुझ्दछ। हो, कर्म गर्नुपर्छ, हामीले समाजमा असल कर्म गर्नुपर्छ, आफ्नो कर्मले आफ्नो भाग्य लेख्नुपर्छ। कर्मले जुन भाग्य बदल्ने सोच राख्ने मानिसहरूलाई अलिकति दुःख त पर्छ, तर पनि हामीले जीवनमा सफलता प्राप्त गर्न सक्दछौँ भन्ने कुरा यहाँ चाहिँ पुन्टेको माध्यमबाट देखाइएको छ। एउटा धनी र गरिब बिचमा चाहिँ कति खाडल रहेछ, एउटा सम्पन्न वर्गले गरिब वर्गहरूलाई चाहिँ कतिसम्म शोषण गर्न सक्दो रहेछ भन्ने कुरा पनि यो कथामा देखाइएको छ। त्यसैले यो सन्देशमूलक जागरणमुखी कथा भएको हुनाले मलाई यो कथाको विषयवस्तु एकदमै ठिक लाग्छ। भाइ बहिनीहरूले यो कथा पढ्दै, यो कथा सुन्दै, कथाको सारांश बुझ्दाखेरि पनि यो समाजमा चाहिँ यस्ता किसिमका घटनाहरू, यस्ता किसिमका पात्रहरू हुन्छन् र यस्ता चरित्रहरूबाट चाहिँ हामीले राम्रो शिक्षा लिनुपर्दछ भन्ने कुरा बुझ्नुपर्दछ। हाम्रो भाग्य हाम्रो हातमा हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। यो कथा सुनिसकेपछि भाइ बहिनीहरूलाई कथा कसरी लेख्ने भन्ने कुराहरू जान्न इच्छा जाग्यो होला। यो कथा भनेको जीवनमा घटेका, जीवनमा जुन मानिसका जीवनमा सुख दुःख हर्ष पीडा उकाली ओह्रालीहरू हुन्छन्, त्यसैलाई सिलसिलाबद्ध रूपमा भाषाको माध्यमबाट व्यक्त गरिँदै जाँदा कथा तयार हुन्छ। र कथा लेख्दा सर्वप्रथम शीर्षक चयन गर्नुपर्दछ, शीर्षक राख्नुपर्दछ। त्यसपछि कथावस्तु, हामीले कुन विषयलाई लिएर कथा लेख्ने हो त, त्यो कथावस्तु हामीले चयन गर्नुपर्दछ, रोज्नुपर्दछ। त्यसपछि भाषाको माध्यमबाट हामीले एकदम सरल, एकदम बोधगम्य भाषाको चाहिँ माध्यमबाट कथालाई पूर्णता दिन सक्दछौँ। यसमा चरित्र पनि निर्धारण गर्नुपर्दछ। त्यसपछिबाट त्यो कथाको विस्तार गर्दै जाँदाखेरि कुन दृष्टिबिन्दुमा, प्रथम पुरुष अथवा तृतीय पुरुष दृष्टिबिन्दु राखेर हामीले कथालाई चाहिँ निरन्तरता दिँदै जानुपर्छ। कथामा घटनाहरू एकदमै एकसँग अर्को सम्बन्धित भएर आउनुपर्दछ। एउटा घटनासँग जोडिएर अर्को घटना आउँदै जाँदाखेरि हामीले कथालाई स्मरण गर्न सक्दछौँ। यो पठनबोधको लागि भाषाका चारवटा सिप विकास गर्नको लागि कथाको अध्ययन अध्यापन गरिन्छ। त्यसैले सिलसिलाबद्ध रूपमा चाहिँ हामीले घटनाहरूलाई राख्दै गयौँ भने कथा लेख्न सजिलो हुन्छ। हामीले चरित्रको चाहिँ जुन निर्धारण गर्दछौँ, त्यसपछि भाषाको माध्यमबाट यो परिवेश कुन परिवेशमा लेखिने हो त्यो परिवेशलाई पनि हामीले त्यो निर्धारण गर्नुपर्दछ। त्यसपछि उद्देश्य, कथा लेख्नुको उद्देश्य के हो त, हामीले यो कथा लेखेर समाजमा कस्तो किसिमको सन्देश दिँदैछौँ त भन्ने कुराहरू मुख्य रूपमा आउनुपर्दछ। त्यो पनि चरित्रको माध्यमबाटै, संवादबाटै व्यक्त हुने कुरा हो। यसरी शीर्षक चयन गरेर चरित्र चाहिँ चित्रण गर्दै भाषाको माध्यमबाट एकदम सरल बोधगम्य शैलीमा हामीले कथा लेख्नुपर्दछ। कथा हाम्रो जीवनको चाहिँ साङ्गोपाङ्गो चित्रण गर्न सक्ने हुनुपर्दछ। एकदम सत्य तथ्यमा आधारित रोचक अभिव्यक्ति चाहिँ हुनुपर्दछ त्यसमा। यसले कौतूहलता जगाउनु पर्दछ कथाले। कथा चारवटै सिपको विकास गर्नको लागि यसले सुनाइ सिप, बोलाइ सिप, पढाइ सिप, लेखाइ सिप, चारवटै सिपको विकास गर्दछ कथाले। रचनात्मक क्षमता अभिवृद्धि गर्नको लागि कथा चाहिँ सृजनशीलता, जुन विद्यार्थीहरूको सृजनशील क्षमता छ, रचनात्मक क्षमता छ, त्यसलाई चाहिँ व्यक्त गर्नको लागि कथा पढ्ने लेख्ने गरिन्छ। हामीले कथा चाहिँ घटनाहरूलाई चाहिँ सिलसिलाबद्ध रूपमा सम्झिएर लेख्दै जाने हो भने एउटा कथावस्तु तयार हुन्छ। समाजमै घटेका घटनाहरू हामी जोड्न सक्छौँ। हामीले चाहिँ आफूले भोगेका, आफ्ना साथीभाइहरूले भोगेका विषयवस्तु जुन घटनाहरू छन् त्यसलाई पनि हामीले सुनेर, कुनै विषयवस्तुलाई सुनिसकेपछि हाम्रो दिमागमा चाहिँ त्यसको स्मरण बस्दछ। त्यसपछि त्यो स्मरण, त्यो जुन सुनेका घटनाहरूलाई हामीले थोरै त्यो चरित्रको माध्यमबाट, संवादको माध्यमबाट थोरै जोड्दै जानुपर्दछ। यसरी जोड्दै गइसकेपछि कथावस्तु तयार हुन्छ।
यो कथा एकदम सरल हुन्छ। यसमा चाहिँ उखान टुक्काको पनि प्रयोग गर्नुपर्छ, किनभने जुन हामी तीव्र पठन गर्दछौँ त्यो पठनबोधको लागि पनि हुन्छ। त्यसैले कथा चाहिँ लेख्ने थोरै सानो एउटै बसाइमा पढ्न सकिने हुनुपर्छ कथा। त्यसैले हामीले थोरै विषयवस्तु पायौँ भने पनि त्यसलाई चाहिँ भाषाको माध्यमबाट एउटा चरित्रको संवादको माध्यमबाट चाहिँ सिलसिलाबद्ध रूपमा घटनाहरूको क्रम मिलाएर लेख्दै जाने हो भने कथा तयार हुन्छ। यसरी हामीले आफ्नो जीवनमा घटेका घटना होस्, आफ्नो साथीभाइको जीवनमा घटेका घटना होस्, हामीले समाजमा देख्छौँ नि त, समाजमा विभिन्न किसिमका चाहिँ गतिविधिहरू हुन्छन्। त्यस्ता समाजका गतिविधिहरूलाई पनि हामीले घटनाहरूको चाहिँ सिलसिला मिलाएर क्रम मिलाएर लेख्दै जाने हो भने एउटा सुन्दर राम्रो कथावस्तु तयार हुन्छ। मैले आज यति भनिरहँदा भाइ बहिनीहरूलाई पक्कै पनि कथाप्रति एकदम रुचि जाग्यो होला। अब यो घरमा बसिरहेको समयमा पनि भाइ बहिनीहरूले चाहिँ यो समयको सदुपयोग गर्दै आफ्नो क्षमता अभिवृद्धि गर्नको लागि रचनात्मक एउटा कथाहरू तयार गर्दा भाइ बहिनीहरूलाई चाहिँ आफ्नो जुन क्षमता छ त्यसमा चाहिँ निखार आउँछ। त्यसैले भाइ बहिनीहरूलाई घरमा बसेर समय खेर नफालिकन कथा पढ्न र कथा लेख्नको लागि म चाहिँ भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु। भाइ बहिनीहरूले अबको समय भनेको नेपाली भाषालाई पनि अलिकति जोड दिने, बोर्डिङ स्कुलहरूमा नेपालीप्रति अलिकति चाहिँ जानिँदैन, लेखन शुद्ध हुँदैन भन्ने जुन समस्या छ, यो जति अभ्यास गर्दै गयो त्यति पूर्णता हुन्छ। पूर्णता प्राप्त हुने हुनाले भाइ बहिनीहरूले घरमा बसेर किताबमा भएका सरल बाल कथाहरू हुन्छन्, यस्ता कथाहरू पढेर लेख्ने अभ्यास गर्नुहोला अनि आफ्नो क्षमताको चाहिँ अभिवृद्धि गर्दै जानुहोला। हस् त, धन्यवाद। हिमालयन बोर्डिङ स्कुलकी शिक्षिका रन्जिता कार्कीको यो प्रस्तुतिपछि अब हामी पोखराको इन्द्रचोकमा रहेको शुभतारा थ्री एन्जल्स मिसन स्कुलका छात्र अरविन्द पाण्डेको एउटा कला प्रस्तुत गर्न गइरहेका छौँ। उहाँले यो बन्दाबन्दीको समयमा आफ्नो समयलाई सदुपयोग गर्दै चित्रकला सिक्दै आउनुभएको छ र चित्रकलाको प्रस्तुति उहाँले गरेर पनि देखाउँदै हुनुहुन्छ तपाईँहरूका लागि। आउनुहोस् ती भाइको यो प्रस्तुति। मेरो नाम अरविन्द पाण्डे हो। म शुभतारा थ्री एन्जल्स मिसन स्कुलमा पढ्छु। आज चाहिँ म एउटा ड्रइङ बनाएर देखाउनेछु। हाम्रो सुरुमा चाहिँ हामीलाई मार्क्सिङ टेप चाहिन्छ। मार्क्सिङ टेप चाहिँ हाम्रो ड्रइङ नहल्लोस् भनेर हामीले युज गर्नेछौँ। यो चाहिँ यसलाई चाहिँ चारैतिरबाट लाउनु पर्ने हुन्छ। पर्ने हुन्छ, नत्र हाम्रो ड्रइङ लत्तपत्त हुन्छ। हामी चाहिँ यसलाई चाहिँ राम्रोसँग लाउनु पर्ने हुन्छ। त्यसले हामी ओरेन्ज कलर ल्याउनेछौँ।
चाहिँ यो माथिको कलरिङ सिक्यो। अब हामी चाहिँ यहाँ ब्ल्याक कलर लाउँछौँ अब। ओरेन्ज कलर युज गर्नेछौँ। गर्नेछौँ। अब चाहिँ हामी फेरि ओरेन्ज कलर युज गर्नेछौँ। कलर रब गरेपछि कस्तो अर्कै राम्रो आयो। हामी चाहिँ सबैलाई यसरी रब गर्दै जानेछौँ। फेरि अर्को टिस्यु पेपर युज गर्नेछौँ। टिस्यु पेपर छैन भने तपाईँहरूले कपडाले पनि गर्न सक्नुहुन्छ। यो पेन चाहिँ यो ब्ल्याक कलरको लाइनिङ बसोस् भनेर हो।
ड्रइङ सिकाएँ। तपाईँहरूले लकडाउनको समयमा बनाउन सक्नुहुन्छ। स्कुल पनि खुलेको छैन अहिले, यही ड्रइङ बनाएर आफ्नो टाइम सदुपयोग गर्न सक्नुहुन्छ। मैले अब म चाहिँ बिदा हुन्छु। नमस्ते। पक्कै पनि लामो समयको बन्दाबन्दीका कारण हाम्रा भाइ बहिनीहरू विद्यालय जान पाउनु भएको छैन। यस्तै रचनात्मक क्रियाकलापहरू गरेर घरमै रहँदाखेरि पनि केही शिक्षा लिन सकिन्छ भन्ने उदाहरण उहाँले यो प्रस्तुत गरिसक्नु भएको छ। आजका लागि पोखरा शैक्षिक अभियान सँगसँगै हाम्रो पोखरा राम्रो पोखराका गतिविधिहरू विषयवस्तुहरू यहीँ सकिएका छन्। अर्को हप्ता फेरि हामी यस्तै अन्य विषयवस्तुका साथ तपाईँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मको लागि पोखरा महानगरपालिकाको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तुता म जीवन सुवेदी पनि बिदा हुन्छु। नमस्ते। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।